नमस्कार आज मिति दुई हजार असी साल कार्तिक महिनाको छब्बिस गते आइतबार आज लक्ष्मी पूजा आज सुखरात्री भन्ने चलन छ हिन्दू परम्पराका चारवटा विशेष रात्रिहरूमा आज सुखरात्रि हो, हो नरक चतुर्दशी बिहान बिहान आमाहरू उठेर नर्के नुहाउने भन्ने पनि आजैको दिन हो अनि कुकुर तिहार पनि आजैको दिन परेको छ यो तिथिहरूको गडबडले गर्दाखेरि यमपञ्चकका पाँच दिनहरू चार दिनमै अलि अलिकति सिमिट हुन पुग्ने अथवा चाहिँ तिथि खप्टिने खालका कुराहरू भइरहेका छन् बिहान कुकुर तिहार मनाउने कुकुरलाई अलिकति माला लगाउने भोजन गराउने त्यसपछि बेलुका चाहिँ लक्ष्मी पूजा गर्ने एउटा परम्परा रहेको छ आज चन्द्रमा तुला राशिमा छन् स्वाति नक्षत्र सकुनीकरण आयुष्मान योग छ लोकपतिष्ठुमा तपाईँ मलाई सुन्दै हुनुहुन्छ या हेर्दै हुनुहुन्छ म चिरञ्जीवी ढकाल राशिफल र रा पञ्चाङ्ग लिएर उपस्थित भएको छु पञ्चाङ्ग सुनिसक्नुभयो अब लागौँ राशिफलतर्फ राशिफलको सुरुवातमा मेष राशि मेष राशि हुनेहरूको हिजो जस्तै आज पनि चन्द्रमा तुला राशिमा नै भएको हुनाले चाहिँ यो मेष राशि हुनेहरूको चन्द्रमा सातौँ मानिन्छ सो व्यापार बिजनेस व्यवसाय आदि इत्यादिको लागि निकै शुभ छ त्यसमा पनि आज लक्ष्मीको विशेष दिन रहेको छ सो लक्ष्मी पूजा गरेर धुमधामसँग अथवा जस्तो आफ्नो थाहा छ त्यो अनुसारले लक्ष्मी पूजा गरेर चाहिँ व्यवसायको सुरुवात गर्न सकिन्छ या स्थापित भइसकेको व्यवसायको उत्तर उत्तर प्रगतिको कामना गर्न सकिन्छ वृष राशि वृष राशि हुनेहरू लक्ष्मी माताको आशीर्वाद लिन नबिर्सनु होला लक्ष्मी माताको आशीर्वादले आज तपाईँलाई नयाँ नयाँ बाटाहरू खोल्नेछन् स्वदेशमा या विदेशमा तपाईँको लागि शुभ छ मिथुन राशि मिथुन राशि हुनेहरूले चाहिँ आज विशेष गरी सन्तानको अनि त्यसपछि अध्ययनको प्रेम सुख प्राप्त गर्ने योग बनेको छ र त्यसको लागि आज विशेष गरी तपाईँले माता लक्ष्मीकै उपासना गर्नुभयो भने शुभ रहने छ किनभने लक्ष्मी पूजाको दिन हो कर्कट राशि कर्कट राशि हुनेहरूले चाहिँ आज त विशेष गरी लक्ष्मीकै उपासना गर्नुहोला किनभने चन्द्रमा आज चौथो भावमा छ चौथो भावको चन्द्रमा त्यति शुभ मानिँदैन राशिफलको हकमा चाहिँ मन आत्तिने स्वास्थ्यको चिन्ता आमाको स्वास्थ्य जग्गा सम्बन्धी विवादी सबै कुराहरूको सङ्केत हुन्छ अनि ज्योतिषमा चाहिँ चौथो भावबाट मातृ शक्ति हेरिने हुँदाखेरि चाहिँ आज महाकाली महालक्ष्मी र महा सरस्वतीमध्ये महालक्ष्मीको उपासना गर्ने दिन रहेको छ त्यसो हुनाले चाहिँ आजको दिन विशेष गरी महालक्ष्मीको उपासनामा तपाईँले लगाउनु भयो भने कर्कट राशिहरूको लागि विशेष बन्न पुग्नेछ सिंह राशि सिंहराशि उनीहरूको चन्द्रमा आज तेस्रो भावमा छ हिजो जस्तै साहसको घरको चन्द्रमा हो शुभकर्म गर्न मन लाग्छ दाजुभाइ दिदीबहिनी सहयोग सबैको सहयोग लिएर अगाडि बढ्नु होला मिठो यात्राको पनि योग बनेको छ कन्या राशि कन्या राशि उनीहरूको चन्द्रमा धनस्थानमा छ बोली र धनी दुईवटा कुरालाई हिजो जस्तै आज पनि तपाईँले संयमित भएर अगाडि बढ्नुपर्ने हुन्छ आफ्नो बोलीको कारणले पब्लिक रिलेसनदेखि लिएर आफ्नो पारिवारिक सम्बन्ध सुदृढ हुने या बिग्रिने सबै कुराको पछाडि पब्लिक रिलेसन नै रहन्छ यो कुरामा चाहिँ हजुरहरूले विशेष ध्यान दिनु पर्यो तुला राशि तुला राशि हुनेहरूको चाहिँ चन्द्रमा लग्नमा नै हुन्छ अब लग्नमा बसेको चन्द्रमाले चाहिँ तपाईँलाई प्रवर र सयना छादन करह भन्छ शयन सुख अथवा चाहिँ प्रेम सुख रति सुख अथवा चाहिँ वस्त्र सुख जति पनि शुभ कुराहरू छन् चाहे प्रेम प्राप्ति होस् चाहे नयाँ उपहारहरू प्राप्ति चाहे कतै ग्यादरिङ भएर पार्टी या सामान्य भोजनको हुन्छ नि त्यो किसिमको एउटा सम्भावना यी सबै कुराहरू बनाएका छन् तुला राशिहरूको लागि शुभ छ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूले हिजो जस्तै छ चन्द्रमा परिवर्तन भएको छैन चन्द्रमा बाह्रौँ घरमा छ विदेश एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले अलिकति विश्वासिलो व्यक्तिलाई आफ्नो पासपोर्ट पैसा जिम्मा दिनुपर्ने हुन्छ अन्यथा चाहिँ अलि लामै झमेला पर्न सक्ने सम्भावना हुन्छ है अब चन्द्रमा तपाईँको कुण्डलीमा बाह्रौँ भावमा शुभ छ उच्च छ अथवा चाहिँ बाह्रौँ भावमा तपाईँको कुण्डलीमा शुक्र उच्च छ भने अलग्गै कुरा नत्र त्यति शुभ मानिएको छैन आज यो वृश्चिक राशि उनीहरूलाई चाहिँ धनुराशि धनु राशि हुनेहरूको चन्द्रमा आम्दानीकै घरमा छ हिजो जस्तै सो आम्दानी अथवा चाहिँ नयाँ नयाँ बिजनेस आइडियाहरू कहाँबाट पैसा सक्छ अथवा चाहिँ साथीहरू कहाँबाट जो कमाउन सक्छु हुन्छ नि जति पनि तपाईँको जीवनमा तपाईँसँग जोडिन आउने कुरा चाहे जीवन साथी होस् चाहे व्यावसायिक साथी होस् चाहे चाहिँ सरकारी फन्डिङ होस् चाहे चाहिँ प्राइभेट व्यक्ति अथवा तपाईँको व्यवसायले दिने धन होस् यो सबै तपाईँतिर आकर्षित हुने दिन परेको छ सो लक्ष्मी पूजा गर्ने यो सबै कुराहरू तपाईँले गर्नुपर्ने हुन्छ मकर राशि मकर राशि हुनेहरूले विशेष गरी कर्ममा ध्यान दिनुहोला अब हामी कर्मलाई नै ईश्वर मान्ने हिन्दू परम्पराका व्यक्तिहरू कर्मस्थानमा चन्द्रमा छ आज लक्ष्मी पूजाको दिन पनि छ त्यसो हुनाले चाहिँ कर्म विशेष गरिदिनु भयो भने चाहिँ लक्ष्मी त स्वत तपाईँको घरमा आउन बाध्य हुनुहुनेछ कुम्भ राशि कुम्भ राशि उनीहरूको भाग्यस्थानमा चन्द्रमा यो दाहिने चन्द्रमा शुभ मानिएको छ यात्रा सम्भावना बन्छ तपाईँ सवारी साधन लिने मुडमा हुनुहुन्छ भने पनि दिन शुभ छ लक्ष्मी पूजा पनि हो तपाईँले यही दिन पर्खिनु भएको छ भने चाहिँ एकचोटि सामान्य ज्योतिषलाई आफ्नो जन्मकुण्डलीमा चाहिँ मेरो शनि कुन अवस्थाको छ अथवा चाहिँ मेरो अहिले चलिरहेको समय कस्तो छ भनेर देखाउन सक्नुहुनेछ अब यी कुराहरू तपाईँलाई उपलब्ध छैनन् भने सामान्य राशिबाट हेर्दा चाहिँ शुभ रहेको छ राशिफलको अन्त्यमा मीन राशि मीन राशि हुनेहरूले हिजो जस्तै विशेष गरी स्वास्थ्यकै ख्याल गर्नुपर्ने हुन्छ अष्टम भावको चन्द्रमा हो तपाईँको चन्द्रमा बलियो रहेछ भाग्यस्थानमा या भाग्यस्थान जन्मकुण्डलीमा बलियो भए तपाईँले एकदम नसोचेको ठाउँबाट धन प्राप्तिको पनि योग बनेको छ अन्यथा खर्चबाट र स्वास्थ्यबाट जोगिनु होला अरू सबै कुराहरू ठिक छ राशिफलमा जे जस्ता कुरा लेखिए तापनि तपाईँको दिन शुभ रहोस् ओम नम शिवाय